नमस्कार, सनराइज समाचारमा यहाँलाई स्वागत छ। म पूजा मगर। सबैभन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू। एसई नतिजा आगामी एक हप्ताभित्र सार्वजनिक गर्ने बोर्डको तयारी। विद्यालय खोल्ने विषयमा सरकारले अध्ययन गरिरहेको प्रदेश 5 का सामाजिक विकास मन्त्री बरालको भनाई। कोरोना त्रासका कारण वर्षौंदेखि चल्दै आएको पाल्पाका भगवती सहित अन्य कुनै पनि यात्रा नहुने। यात्रु अभावमा पाल्पाका छोटो दूरीका सवारी साधन नियमित हुन सकेनन्। चौबीस घण्टामा विश्वभर 2,38,000 भन्दा धेरै कोरोना संक्रमण, 2 लाख भन्दा धेरै निको। सुनको भाव बुधबार पनि आकाशियो 300 रुपियाँले बढेर तोलाको 98,500 रुपियाँमा कारोबार। र नेपाली लेगर स्पिनर सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिग CPL खेल्न बिहिबार ट्रिनिडाड जाँदै। नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा। तानसेन OPC सिमेन्ट। सामाजिक सुरक्षा परिचय पत्र प्राप्तिका लागि दरखास्त दिने तथा नवीकरण गर्ने बारेको सूचना। सामाजिक सुरक्षा ऐन 2075, सामाजिक सुरक्षा नियमावली 2076 को नियम 5 बमोजिम लाभग्राहीको नाम दर्ता र नवीकरण गर्न एक बगनासकाली गाउँपालिका क्षेत्रभित्रका देहायमा उल्लेखित लक्षित समूहमा पर्ने ऐनको दफा 15 अनुसार कुनै सरकारी वा सार्वजनिक पदमा नियुक्ति, निर्वाचित, मनोनित भएको व्यक्ति, सरकारी कोषबाट निर्वृत्ति भरण पाइरहेका व्यक्ति र अन्य कुनै प्रकारले नियमित रूपले पारिश्रमिक, निर्वृत्ति भरण, अवकाश, सुविधा एवं अन्य सुविधा पाइरहेका व्यक्ति, विदेशी सरकारबाट नियमित रूपले निर्वृत्ति भरण प्राप्त नागरिकले सामाजिक सुरक्षा भत्ता नपाउने प्रष्ट व्यवस्था गरेको हुँदा सो सुविधा पाइरहेका व्यक्ति बाहेक लाभग्राहीले सामाजिक सुरक्षा ऐन तथा नियमावली बमोजिम सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य व्यक्तिले अनुसूची 1 नयाँ निवेदन बमोजिमको ढाँचामा आफ्नो वडा कार्यालयमा गई निवेदन दिन सकिनेछ। माथि उल्लेखित सेवा सुविधा लिइरहनु भएको लाभग्राही बाहेक अन्य लाभग्राहीले आगामी आर्थिक वर्षमा भत्ता प्राप्त गर्नको लागि श्रावण 1 गतेदेखि श्रावण मसान्तभित्र अनिवार्य रूपमा आफ्नो वडा कार्यालयमा स्वयं उपस्थित भई नवीकरण गराउन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। यदि समयमा नवीकरणको लागि निवेदन पेश नभएमा पुनः भत्ता तथा वृत्ति उपलब्ध गराउन नसकिने बेहोरा समेत अनुरोध छ। अनुरोधक बगनासकाली गाउँपालिकाको कार्यालय, बगनासकाली, पाल्पा। ए साउजी, हजुर, यो उहाँहरूले खानु भएको चियाको पैसा पनि कटाउनुहोस् है। ए बाबु, हामीले खाएको चियाको पैसा किन तिर्न पर्यो? बाबुले हामी माथि देखाउनु भएको सानो भुतीको लागि धन्यवाद, तर हामीले खाएको चियाको पैसा हामी आफै तिर्छौँ। देख्नुभयो सामाजिक सुरक्षा भत्ताको महत्त्व? साँच्ची बा, सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्नुभएको छैन? साउन महिनाभित्र नवीकरण नगरे भत्ता रोकिन्छ भनेर नातिले सम्झाइसकेपछि म वडा कार्यालय गएर नवीकरण गराइसकेँ। नबिर्सनुहोस् है, सबै खाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न श्रावण महिनाभित्र अनिवार्य नवीकरण गरौँ। नवीकरण नगरे भत्ता पाउनबाट छुट्नुहोला नि। अनुरोधक राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सेवा इकाइ, बगनासकाली गाउँपालिका, पाल्पा। अब समाचार विस्तारमा।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। आगामी एक हप्ताभित्र नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। नोभल कोरोना भाइरस कोभिड-19 का कारण एसई नहुने भएपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गर्न लागि हो। विद्यालयहरूले जिल्ला समन्वय इकाइ मार्फत बोर्डमा पठाएको अङ्क रुजु भइरहेको सदस्य सचिव अर्याल बताउनुहुन्छ। चैत्र 6 गतेका लागि निर्धारित परीक्षा अन्तिम समयमा स्थगित भएको थियो। यो वर्ष देशभरि 4,82,219 विद्यार्थीले एसई को तयारी गरेका थिए। विद्यार्थीहरूको मूल्याङ्कन प्रधानाध्यापक, अध्यक्ष र सम्बन्धित कक्षा शिक्षक तथा सम्बन्धित माध्यमिक तहका विद्यार्थीहरूमध्ये नियुक्तिका आधारमा सबैभन्दा ज्येष्ठ शिक्षक प्रतिनिधि सदस्य रहेको मूल्याङ्कन समितिले गरेको थियो। प्रदेश पासका सामाजिक विकास मन्त्री सुदर्शन बरालले विद्यालय खोल्ने विषयमा प्रदेश सरकारले अध्ययन गरिरहेको बताउनु भएको छ। कोभिड-19 को समुदायमा असर के छ भन्ने विषयमा प्रदेश सरकारले अध्ययन सुरु गरेको र त्यसको नतिजा आएपछि विद्यालय खोल्ने निधो हुने उहाँले बताउनु भएको छ। रिपोर्टर्स क्लब प्रदेश पासले मङ्गलबार बुटोलमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री बरालले समुदायबाट 1200 जनाको नमुना परीक्षण सुरु गरेको बताउनुभयो। पहिलो चरणमा तराईका 5 जिल्ला र पहाडको 1 जिल्ला गरी 6 जिल्लाबाट 200 का दरले नमुना सङ्कलन सुरु भएको उहाँको भनाइरहेको छ। कोरोनाको समुदायमा असर के छ भन्ने विषयमा र्यान्डम स्याम्पल लिने कामको सुरु भएको छ। मन्त्री बरालले भन्नुभयो त्यसको नतिजा आएपछि स्कुल खोल्ने मोडालिटी तयार हुन्छ। अब हामीलाई कोभिडसँगै जिउनुपर्ने बाध्यता रहेको छ। कोरोनाको प्रभाव हेरेर स्थानीय तहसँगको समन्वय गरेर यस विषयलाई टुङ्गो लगाउँछौँ। उहाँले भन्नुभयो शिक्षा क्षेत्रको अधिकार दायित्वको स्पष्ट किटान गर्न सकेमा मात्र शिक्षाको समस्याको दीर्घकालीन समाधान गर्न सकिन्छ। प्याप्सनका केन्द्रीय प्राज्ञ सल्लाहकार कृष्ण खनालले अहिलेको समयमा शिक्षक र कर्मचारीलाई कसरी बचाउने भन्ने संस्था लागेको बताउनुभयो। उहाँले निजी क्षेत्र अभिभावकविहीन भएको भन्दै राज्यले आफूहरूलाई विभेदपूर्ण व्यवहार गरेको जिकिर गर्नुभयो। उहाँले प्रदेश सरकारले अभिभावकत्व लिई समस्या समाधान गर्न आग्रह समेत गर्नुभयो। प्याप्सनका केन्द्रीय सदस्य कृष्ण पौडेलले शिक्षामा जवाफदेही निकाय नहुँदा समस्या विकराल बन्दै गएको बताउनुभयो। उहाँले अभिभावकलाई शुल्क तिर्नबाट रोक्न नहुने, यदि राज्यले त्यसको भुक्तानी तिर्नुपर्नेमा जोड दिनुभयो। शिक्षक महासङ्घ प्रदेश पासका उपाध्यक्ष कुलप्रसाद लामिछानेले राज्यको नीतिगत दोषका कारण सबै क्षेत्र अस्तव्यस्त रहेको बताउनुभयो। उहाँले कोभिड-19 को कारण उत्पन्न कतिपय अवसर समेत सरकारले उपभोग गर्न चुकेको आरोप लगाउनुभयो। राज्यसँग स्कुल कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट धारणा राज्यसँग नभएका कारण समस्या छन् बढ्दै गएको उहाँले बताउनुभयो। प्याप्सनका केन्द्रीय सदस्य हरि पौडेलले शिक्षा क्षेत्रका बौद्धिक मजदुरहरू मारमा परेको भन्दै सरकारले त्यसतर्फ ध्यान दिन नसकेको गुनासो गर्नुभयो। शिक्षक बिनाका निजी विद्यालय मसानघाट हुने भन्दै उहाँले उपेक्षाको भाव स्वीकार्य नहुने बताउनुभयो। पत्रकार समूहका केन्द्रीय उपाध्यक्ष कृष्ण मल्लले सरकारको नीति नै दोधारे भएका कारण शिक्षा क्षेत्र थप अलमल्लको अवस्थामा रहेको बताउनुभयो। उहाँले संस्थागत विद्यालयका लगानीकर्ताको सङ्गठनका अगुवाले समेत आफ्नो स्वार्थका कुरा गर्दा निजी विद्यालयको समस्याले निकास नपाएको तर्क गर्नुभयो। उहाँले क्वारेन्टाइन निर्माण भएका सामुदायिक विद्यालयमा भौतिक क्षति भएका हुँदा त्यसको व्यवस्थापन नगरी पठन पाठन सुचारू हुन नसक्ने बताउनुभयो। नेपाल अभिभावक महासङ्घ सदस्य लोकनाथ गेवालीले राज्यले चाहने हो भने रोल नम्बरका आधारमा जोडबिजोड प्रणाली सहित कक्षा सञ्चालन गर्न सक्ने बताउँदै सरकार त्यसतर्फ उन्मुख हुन नसकेको आरोप लगाउनुभयो। अनलाइन शिक्षा नाटक मात्र भएको भन्दै उहाँले 30% समेतको सहभागिता हुन नसक्ने अवस्थामा अनलाइन कक्षाको कुनै अर्थ नहुने बताउनुभयो। संस्थागत विद्यालय शिक्षक युनियन इन्स्टु रूपन्देही अध्यक्ष सुदीप श्रेष्ठले निजी शिक्षकको मर्का राज्यले बुझ्न नसकेको गुनासो गर्नुभयो। शिक्षकलाई बेतलबी बिदा राख्ने जस्तो गैरमानवीय निर्णय हुँदा समेत राज्य नबोल्ने दुःखद भएको बताउनुभयो। साक्षात्कार कार्यक्रम रामकुमार छेत्रीको अध्यक्षता तथा कपिल गेवालीको सञ्चालनमा भएको थियो। कन्फर्म भएको सँगसँगै चाहिँ विद्यालयहरू विस्तारै सञ्चालन गर्दै लैजाने, कलेजहरू सञ्चालन गर्दै लैजाने दिशामा हामीले प्लानिङ गरिरहेका छौँ र त्यही कारणले नै हामीले अघिल्लो सिसिएमसीको मिटिङबाट क्वारेन्टाइनको सङ्ख्या घटाउँदै लाने, क्वारेन्टाइनहरू बन्द गर्दै लाने, जहाँ जहाँ सङ्ख्या घटेका छन् र त्यो क्वारेन्टाइन हटाउँदाखेरि पहिला चाहिँ स्कुलबाट हटाउने, पहिला बन्द गर्ने क्वारेन्टाइन चाहिँ स्कुलको बन्द गर्ने,
र राख्नु पर्यो भने अरू सार्वजनिक हलहरूमा चाहिँ क्वारेन्टाइन राख्नु। त्यसै गरी आइसोलेसन सेन्टरहरू पनि धेरै छन्, 132-35 वटा आइसोलेसन सेन्टर छ। ती सेन्टरहरू पनि बिस्तारै बन्द गर्दै जाने, पालिकामा एउटा मात्र आइसोलेसन सेन्टर राख्ने र बन्द गर्दाखेरि पनि आइसोलेसन सेन्टर पहिला चाहिँ स्कुल वा कलेजमा राखेको आइसोलेसन सेन्टर बन्द गर्ने। कोरोना त्रासका कारण 200 वर्षदेखि नियमित चल्दै आएको पाल्पाको रडौजेश्वरी भगवती जात्रा सहित अन्य कुनै पनि जात्रा नहुने भएको छ। भगवती जात्रालाई पश्चिम नेपालकै सबैभन्दा ठूलो जात्राको रूपमा मनाउने गरिन्छ। वीरताको प्रतीकको रूपमा रहेको रडौजेश्वरी भगवतीको रथयात्रालाई विजय उत्सव र अवीर जात्राको रूपमा समेत चिनिन्छ। अंग्रेज सेनाले नेपाललाई 5 स्थानबाट आक्रमण गरेकोमा बुटोल चितगढीमा पाल्पाली कमान्डर कर्णेल उजिर सिंह थापाको नेपाली सेनाले अंग्रेज सेनालाई हराएको थियो। विक्रम सम्वत 1876 सालदेखि अंग्रेजलाई युद्धमा हराएको सम्झनामा पाल्पामा नेपाली सेना स्थानीयवासीको सहयोगमा विजय उत्सव स्वरूप भगवती जात्रा मनाउने प्रचलन रहँदै आएको हो। बुटोल क्षेत्रलाई अंग्रेजका हातमा पर्न नदिन कर्णेल उजिर सिंह थापाले युद्धमा विजय भएमा मन्दिर बनाई सिन्दुर जात्रा गर्ने फाकल गरेका थिए। सोही भाकलको फलस्वरूप जित हात परेकोले जितको खुसियाली अनुसार जात्रा हुँदै आएको छ। स्थानीय प्रशासन, सुरक्षा निकाय, जनप्रतिनिधि, गुठियार सहित जात्रा संघ सरकार राख्ने व्यक्ति तथा संस्थाहरूको संयुक्त बैठकले यस वर्ष जात्रा नगर्ने निर्णय गरेको हो। यस वर्ष कोरोना त्रासका कारण कुनै पनि जात्रा नगर्ने निर्णय भएको श्री रडौजेश्वरी भगवती मन्दिर व्यवस्थापन समितिले जनाएको छ। कोभिड-19 कोरोना भाइरसको जुन विकराल स्थिति देखा परेको छ संसारभर र नेपालमा पनि जुन स्थिति देखा परेको छ, यसले गर्दाखेरि नेपाल सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकल अनुसार हामीले यस वर्षको आगामी सप्ताहदेखि जुन जात्रा सुरु हुन्छ पाल्पामा, गणेश जात्रादेखि गाई जात्राहरू सबै जात्रा, भीमसेन जात्रा सुरु हुन्छ र पश्चिम नेपालकै सबभन्दा ठुलो जात्रा भगवती रडौजेश्वरी भगवती जात्रा यस वर्ष श्रावणको 28 गते परेको छ र यो जात्रा पनि हामीले यी प्रोटोकल अनुसार हामीले जात्रालाई बाहिर रथ निकाल्न सक्ने स्थिति छैन। यो यसपटक चाहिँ रथ यात्रा हुने छैन र हामीले नित्य पूजा आफ्नो यो तान्त्रिक विधि अनुसार जुन पूजा हुन्छ ती पूजाहरू मात्रै सञ्चालन गर्नुपर्ने छ। यसकारण कृपया यहाँ सबै श्रद्धालु भक्तजनहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ रहनको लागि यहाँ सबै हार्दिक अनुरोध गर्न चाहन्छौँ। तानसेनमा गाठे मङ्गलको दिनदेखि भगवती जात्रासम्म हरेक दिन जात्रा लाग्ने गर्दथ्यो। बाहिर ठुलो रूपमा नगरिए पनि मन्दिरभित्रै परम्परागत कायम राख्ने गरी रथयात्रा हुने भगवती गुठीले जनाएको छ। सरकारले छोटो दूरीका यातायातका साधनहरू सुचारू गर्ने निर्णय गरेसँगै पाल्पामा छोटो दूरीका सार्वजनिक यातायातका साधनहरू निकै कम चलेका छन्। यात्रु अभाव भएपछि पाल्पामा जिल्लाभित्र चल्ने जीप तथा माइक्रोबस कम सञ्चालनमा आएका हुन्। जिल्लामा हाल नियमित गुड्ने सवारी साधनको 10% मात्र सञ्चालनमा आएका छन्। सरकारले कुल सिट क्षमताको 50% मात्र यात्रु बोक्ने गरी सवारी साधन सञ्चालन गर्न अनुमति दिए पनि पाल्पामा श्रीनगर यातायात सेवा प्रणालीले जीप तथा माइक्रोबस सञ्चालनमा ल्याए पनि यात्रु नहुँदा यातायात सञ्चालनमा समस्या आएको छ। 4 महिना लामो लकडाउनले सबैभन्दा बढी मार यातायात व्यवसायीलाई परेको व्यवसायी विकास भट्टराई बताउनुहुन्छ। यात्रु अभाव र वर्षाको बेला सडक बिग्रिएको कारण छोटो दूरीका सवारी साधन सञ्चालन गर्न समस्या भएको श्रीनगर यातायात सेवा प्रणालीका निर्देशक भविन्द्र गौतमले बताउनुभयो। निकै पातलो गाडी चलेको छ। बुटोल जान 2 घण्टा तानसेन बस पार्कमा कुर्नु पर्यो। गाडीवाला सिट क्षमताको 50% नजाने भन्छ। यात्रु विक्रम आचार्यले गुनासो गर्नुभयो। तानसेन स्थित बस पार्कमा श्रीनगर यातायात सेवा प्रणालीको काउन्टर खुले पनि पश्चिम नेपाल बस व्यवसायी प्रणालीको काउन्टर भने चैत्र 11 गते यता खुलेको छैन। जिल्लामा श्रीनगर यातायात सेवा प्रणाली, पश्चिम नेपाल बस व्यवसायी प्रणाली र रामपुर यातायातले सेवा दिँदै आइरहेका छन्। रूपन्देहीको सैनामैना नगरपालिकाले नगरभित्रका सबै सामुदायिक विद्यालयहरूलाई उच्च स्तरको तातो चिसो पानी आउने प्रविधिको फिल्टर हस्तान्तरण गरेको छ। पानीका कारण संक्रमण नहोस् भन्ने उद्देश्यले सबै सामुदायिक विद्यालयमा फ्रिज जडान भएको उच्च प्रविधिको फिल्टर उपलब्ध गराइएको सैनामैनाका नगर प्रमुख चित्रबहादुर कार्कीले बताउनुभयो। नेपाल सरकारको नीति अनुसार सबै विद्यालयमा छात्र तथा महिला कर्मचारीलाई आवश्यक पर्ने सेनिटरी प्याड र
भेन्डिङ मेसिन खरिद गरी उपलब्ध गराएको समेत प्रमुख कार्कीले बताउनुभयो। महिला कर्मचारी तथा विद्यालयका छात्राहरू महिनावारी भएको बेलामा कुनै समस्या नहोस् र सामान्य अवस्थामा जस्तै कार्य गर्न सकुन् भन्ने उद्देश्यले सेनिटरी प्याड उपलब्ध गराएको कार्कीले बताउनुभयो। सबै कार्यालयहरूमा आधारभूत स्वास्थ्य सुरक्षा प्रदान गरेर मात्र सञ्चालन गर्नुपर्नेमा प्रमुख कार्कीले जोड दिनुभएको थियो। नगरभित्रका आधारभूत विद्यालयलाई 5 लिटर क्षमताको र माध्यमिक विद्यालयलाई 2 लिटर क्षमताको उच्च स्तरको चिसो पानी आउने प्रविधिको फिल्टर उपलब्ध गराएको सैना महिनाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताउनुभयो। सबै सामुदायिक विद्यालयहरूलाई वर्षभरि पुग्ने गरी सेनिटरी प्याड उपलब्ध गराइएको सैना महिनाका शिक्षा शाखा प्रमुख हेमराज अर्यालले बताउनुभयो। विद्यालयमा सञ्चालनको समयमा छात्राहरूलाई महिनावारीको समयमा पनि सहज रूपले अध्ययनमा सहभागी हुन् भन्ने उद्देश्यले सेनिटरी प्याड उपलब्ध गराएको समेत शिक्षा शाखा प्रमुख अर्यालले बताउनुभयो। विद्यालयमा स्वच्छ पानी उपलब्ध होस् भन्ने उद्देश्यले नगरपालिकाको फिल्टर उपलब्ध गराएकोमा आफूहरू उत्साहित भएको रामपुर माविको प्रधानाध्यापक कृष्ण पौडेलले बताउनुभयो। महिनावारीको समयमा सबै छात्राहरू विद्यालयमा अनुपस्थित हुने समस्या टरेको सैना महिना पररोहा परमेश्वर माविका प्रधानाध्यापक कृष्ण पौडेलले बताउनुभयो। सबै विद्यालयलाई उपलब्ध गराउने उद्देश्यले 25 लाखको लागतमा 18वटा उच्च प्रविधिको फिल्टर खरिद गरिएको नगरपालिकाले जनाएको छ। 71,000 प्याकेट सेनिटरी प्याड 38 लाख र 18वटा भेन्डिङ मेसिन 3,60,000मा खरिद गरी सामुदायिक विद्यालयलाई उपलब्ध गराएको सैना महिनाको जिन्सी शाखाले जनाएको छ। विश्वभर 2,38,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। यो अहिलेसम्मकै धेरै हो। केही समय यता नयाँ बिरामी थपिने क्रम बढेकोमा 24 घण्टामा अहिलेसम्मकै धेरै बिरामी थपिएका वर्ल्डोमिटरले जनाएको छ। यसअघि हिजो 2,18,000 र अस्ति 2,24,000 बिरामी थपिएका 24 घण्टामा 2,38,000 नयाँ बिरामी थपिएका हुन्। यो सँगै विश्वभर संक्रमितको संख्या 1,68,74,000 नागेको छ, जसमध्ये 1,04,33,000 मानिस उपचारपछि निको भएका छन्। 24 घण्टामा 2 लाख भन्दा धेरै निको भएका छन्। गएको 24 घण्टामा सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 61,000, भारतमा 49,500 र ब्राजिलमा 41,000 नयाँ बिरामी थपिएको वर्ल्डोमिटरले जनाएको छ। सुनको भाउले फेरि नयाँ रेकर्ड बनाएको छ। तोलामा 300 रुपैयाँ बढेर सुनको भाउ तोलाको 98,500 रुपैयाँमा निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति औंस $8ले बढेको छ। सुन प्रति औंस $1952मा कारोबार भएको छ। एक औंसमा 2 तोला 66.5 लाल सुन हुन्छ। सुनको भाउ बढे पनि चाँदी भने तोलामा 20 रुपैयाँ घटेको छ। चाँदी तोलाको 1225 रुपैयाँमा झरेको महासङ्घले जनाएको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिग CPL खेल्न भोलि ट्रिनिडाड जाने भएका छन्। कोरोनाका कारण अन्तर्राष्ट्रिय हवाई उडान बन्द भए पनि उनी भोलि अमेरिका हुँदै ट्रिनिडाड जाने तय भएको हो। उनी भोलि बिहान 10:30 बजे हुने चार्टर उडान मार्फत ट्रिनिडाड जाने तय भएको छ। उनी आइतबार वेस्ट इन्डिज पुग्नेछन्। लगातार तेस्रो सिजनमा CPL खेल्न लागेका सन्दीप यसपटक जमैका तालाबाजबाट खेल्दैछन्। यो टिमबाट उनी $1,30,000 अमेरिकी डलरमा अनुबन्ध भएका हुन्। सन्दीपको टिम CPL को फाइनलमा पुगेको त्यसको 9 दिनपछि फेरि इन्डियन प्रिमियर लिग खेल्न उनी UAE पुग्नुपर्ने छ। IPL UAE मा हुने पक्का भइसकेको छ, तर खेल तालिका र नियमका बारेमा अगस्त 1 तारिखमा IPL को गभर्निङ काउन्सिलरको बैठकले निर्णय गर्नेछ। CPL आयोजकले प्रतियोगिता खेल्न आउनुअघि पहिलो देशमा PCR परीक्षणको रिपोर्ट लिएर आउनु भनेपछि सन्दीपले हिजो कोरोनाको PCR परीक्षणका लागि स्वाब दिएका छन्। उनको रिपोर्ट आज आउनेछ। अन्त्यमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। SCE नतिजा आगामी 1 हप्ताभित्र सार्वजनिक गर्ने बोर्डको तयारी, विद्यालय खोल्ने विषयमा सरकारले अध्ययन गरिरहेको प्रदेश 5का सामाजिक विकास मन्त्री बरालको भनाई। कोरोना त्रासका कारण वर्षौंदेखि चल्दै आएको पाल्पाका भगवती सहित अन्य कुनै पनि जात्रा नहुने, यात्रु अभावमा पाल्पाका छोटो दूरीका सवारी साधन नियमित हुन सकेनन्।
24 घण्टामा विश्वभर 2,38,000 भन्दा धेरै कोरोना संक्रमण, 2 लाख भन्दा धेरै निको। सुनको भाव बुधबार पनि आकाशियो 300 रुपियाँले बढेर तोलाको 98,500 रुपियाँमा कारोबार। र नेपाली लेगर स्पिनर सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिग CPL खेल्न बिहिबार ट्रिनिडाड जाँदै। हस् त अहिलेका लागि सनराइज समाचार यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।